नमस्कार, सूर्योदय न्यूज हेरिरहनुभएका तपाईँ सम्पूर्णमा हार्दिक स्वागत छ। म बादल शाही। समाजको विकृति र विसङ्गतिको पर्दाफास गर्ने हाम्रो अभियान जारी छ। समाजका दुःख सुख राम्रा नराम्रा यस्ता हरेक कुराहरूलाई जस्ताको तस्तै यहाँहरू माझ देखाउँदै आइरहेका छौँ। दर्शकवृन्द, पछिल्लो समय यहाँहरूले दिनुभएको माया साथ सद्भावले हामीलाई थप ऊर्जा मिलिरहेको छ। दरबाङमा मात्र होइन, अहिले पछिल्लो समय लगभग सार्वजनिक गर्ने हुने म्याग्दी जिल्लाको अधिकांश सहरहरूमा सरकारी जग्गा अतिक्रमण भइरहेको छ। सडकले अतिक्रमण गरेको छ। कतिपयले व्यक्तिले चाहिँ सार्वजनिक सडकहरू अतिक्रमण गरेर घरहरू बनाइरहेका छन्। यस्तो समस्या व्यापक रूपमा बेनी नगरपालिकामा पनि छ यो, अनि तरबाङ बजारमा पनि छ, अनि भुरुङ तातोपानीमा पनि छ, अनि सँगै अन्य सिङ्गा तातोपानी लगायत अरू सहरीकरण हुन लागिरहेको क्षेत्रहरूमा यो समस्या व्यापक रूपमा रहिरहेको छ। यस्तै समस्या गाउँघरतिर पनि अहिले सल्किरहेको छ। यस्तो खालको समस्या जताततै रहिरहेको छ। प्रसङ्ग यहीँनिर छ। उहाँले दरबाङनिर पनि सडक अतिक्रमण भएको छ। व्यक्तिले चाहिँ घर बनाएका छन् सडक अतिक्रमण गरेर, तर सम्बन्धित निकायहरू कानमा तेल हालेर बसिरहेका छन् भन्ने खालको जानकारी सहित उहाँ आउनुभएको छ। दमबहादुर बुढाथोकी, उहाँ चाहिँ मालिका गाउँपालिका वडा नम्बर 6 दरबाङबाट उहाँ हुनुहुन्छ। मलाई स्वागत गरौँ। नमस्कार सर। सर नमस्ते। आराम हुनुहुन्छ? हजुर सर। तपाईँले जुन ठाउँमा चाहिँ अतिक्रमण भएको छ भन्नुभएको छ नि, त्यो के साँच्चै अतिक्रमण भएको हो त? हजुर सर, भएकै हो सर। कुन आधारमा? यो सर पहिला त्यहाँ बाटो सरकारी बाटो भन्न अब सरकारीकरण नभए तापनि त्यो बाटो चाहिँ ट्र्याक खोलिसकेको बाटो, अहिले उक्त बाटोलाई च्यापेर त्यही सागरो बनाएर त्यहाँ भौतिक निर्माण भइरहेको छ सर। हजुर। त्यो दरबाङको कहाँनिर हो त्यो? यो सर तल यो बुद्ध शान्ति टोलमा पर्छ सर। यो हाइवे नै त्यतातिर कितानी गरेर सर्वे गरिसकेको छ भने। हजुर हजुर हजुर। तपाईँको घर पनि त्यही छ? हजुर सर। तपाईँको घरको कता हो त्यो अतिक्रमण? घरको ठिक अपोजिट साइडमा चाहिँ ठ्याक्कै घर अगाडि। हजुर हजुर। तपाईँले चिन्नुहुन्छ उहाँलाई? उहाँ चाहिँ एक त हुनुहुन्छ रुङदेवी घरतीमा हुनुहुन्छ, एकजना अर्को हुनुहुन्छ दुर्गा प्रसाद बुढा। हजुर हजुर। उहाँले चाहिँ दुर्गा प्रसाद बुढाले नै त्यो सबै प्लटिङ गरेर सबै त्यो ट्यागहरू त्यो बाटोहरू सबै उहाँले नै खोल्नु भएको। हजुर। अहिले चाहिँ आएर अहिलेको समयमा आएर उहाँले नै फेरि त्यही बाटोलाई च्यापेर घर बनाउँदै हुनुहुन्छ। घर बनाइसक्नु भएको छ, अहिले कोही बन्दै पनि छ सर। भन्नाले एउटै ठाउँमा चाहिँ धेरैजनाले अतिक्रमण गर्नु भएको हो? यस्तो सर, आडा चाहिँ उहाँले चाहिँ रुङदेवी घरतीलाई बेच्नु भएको रहेछ। हजुर। अनि आडा चाहिँ उहाँले आफै दुर्गा प्रसाद बुढाले नै बनाउनु भएको छ। हजुर। उहाँले नै छोडेको चाहिँ जो बाटो छ त्यो बाटोलाई नै च्यापेर नै उहाँले घर बनाइसक्नु भएको छ। उहाँले चाहिँ रुङदेवी घरतीको चाहिँ अहिले चाहिँ बन्दै गरिरहेको छ। हजुर। अनि तपाईँले पनि अतिक्रमण गर्नु त भएको छैन? होइन सर, मैले अतिक्रमण गरेको छैन सर। के हो तपाईँको चाहिँ नि अल्तिर पल्तिर छिमेकीको यो रेसिपी हो कि जस्तो लाग्यो? व्यक्तिगत कुरा हो कि जस्तो लाग्यो होइन? तपाईँ आउनु भएको छ मिडियामा। हजुर। त्यस्तो व्यक्तिगत रेसिपी भन्दा पनि अब उनीहरूले चाहिँ पहिला बाटो खोल्दा चाहिँ उनीहरूले चाहिँ प्रलोभन देखायो, बाटो यति बाटो छ, यो बाटो भोलि बिहान यो बाटोभन्दा ठुलो बाटो हुँदैन। त्यही भएर उनीहरूले चाहिँ सबै प्लटिङ गरेर बेचिसके। अहिले चाहिँ उहाँहरूले बेचिसकेको लास्टमा आएर उनीहरूले चाहिँ खै के भएर अब कसरी गरे उनीहरूले चाहिँ च्यापेर नै अब सार्वजनिक नगरे पनि त्यो सार्वजनिकरण नभए पनि त्यो बाटो चाहिँ डिपिआर तयार भइसकेको रहेछ सर। डिपिआर तयार भइसकेको बाटोमा उहाँहरूले अतिक्रमण गरेर घर बनाउनु भएको छ। हजुर। कति स्पेस उहाँहरूले अतिक्रमण गर्नु भएको छ? दुर्गा प्रसाद बुढाले सायद गर्नुभएको छ उसलाई 1 हातभन्दामा धेरै गर्नुभएको छ। रुङदेवी घरतीले चाहिँ 2 हात समथिङ 2 हात नै गर्नुभएको छ। 2 घर परिवारले चाहिँ अतिक्रमण? हजुर हजुर हजुर। उहाँहरू चाहिँ लाइनै पहिलाहरू चाहिँ के आफन्ती हो कि? खै सर, उहाँले चाहिँ दुर्गा प्रसाद बुढाले चाहिँ रुङदेवी घरतीलाई अहिले चाहिँ त्यो घरटी चाहिँ बेचेको। हजुर। अनि यसरी अतिक्रमण गरेको अतिक्रमण भइरहेको भन्ने खालको प्रुफ चाहिँ के छ त? उहाँहरूले जुन अतिक्रमण गरेको भन्ने तपाईँले भन्नुभएको छ नि। हजुर हजुर। हामीसँग सर त्यहाँ वस्तु अवलोकन गर्न सकिन्छ। त्यहाँ स्थानीय रूपमा पनि त्यहाँ आलोचना भइरहेछ सर। हामीले त्यहाँ पहिला त्यो बाटो थियो सर, पहिला पुरानो संरचना थियो सर, त्यसलाई भड्काएर चाहिँ उनीहरूले चाहिँ अगाडि च्यापेर बनाउँदाखेरि त्यो लाइनमा रहेको अरू व्यक्तिका घरहरू चाहिँ अगाडि सरेका छन् सर। हजुर। अगाडि सरेका छैन सर। त्यो जहाँ छ यथास्थित ठाउँमा छ। उहाँहरूले चाहिँ 2 जनाले चाहिँ अगाडि सारेर बनाउनु भयो। त्यो बाटो चाहिँ साँगुरो हुन गयो। त्यो बाटो साँगुरो हुनु भोलि बिहान भनेको समस्या सबैलाई हुन्छ। हजुर हजुर। त्यो बाटो
फराकिलो भयो भने भोलि बिहान आवत जावत गर्न हामीलाई सजिलो हुन्छ, हामीलाई व्यापार व्यवसाय गर्न सजिलो हुन्छ। अब त्यही बाटो नै छैन भने त्यो सहरको के महत्त्व हुन्छ सर? त्यहाँ तपाईँले मात्रै यो खबरदारी गर्नुभएको हो कि त्यहाँको समुदायले नै तपाईँ लगायत अरू मान्छेहरूले पनि अरू घरहरूले पनि त्यो गलत भन्नुभएको छ कि तपाईँ मात्रै हो? अहिले चाहिँ मैले बुझेअनुसार सायद त्यो एरियामा मैले मात्र गरेछु होला, किनभने पहिला पनि त्यसमा त्यो बाटो साँघुरो भएको कारण त्यसमा एक्सिडेन्ट भएको सर। हजुर हजुर। अहिले उहाँले एक्सिडेन्ट भइसकेको छ त्यहाँ? हजुर हजुर, एक्सिडेन्ट भइसकेको छ। अनि तपाईँको त्यो अतिक्रमण भएको भन्ने कुरा तपाईँले मात्रै आवाज उठाउनु भएको छ, अनि अरूलाई थाहा छ कि छैन त्यो अतिक्रमण भएको भन्ने? त्यहाँ अल्तिर पल्तिर छरछिमेक दरबाङवासीलाई थाहा छ कि छैन? छ सर, सबैलाई थाहा छ। अनि उहाँहरूले चाहिँ किन आवाज उठाउनु भएको त? खै त्यो त सर अब उहाँहरूको के मनसाय छ, कस्तो छ होइन, उहाँहरूको विचार हो त्यो त। अनि तपाईँलाई अब त्यो अतिक्रमण हो भन्ने, यो गलत हो भन्ने चाहिँ तपाईँलाई थाहा भयो होइन? हजुर। तपाईँले त्यहाँको सम्बन्धित अब त्यहाँ दरबाङमै छ पालिका कार्यालय होइन, मालिका गाउँपालिकाको कार्यालय त्यहीँ छ। हजुर। त्यहाँ सम्बन्धित निकायमा तपाईँले केही कुराहरू राख्नु भएन? यो अतिक्रमण हो, यो गलत छ, उहाँहरूले के भन्नुभयो? मैले सर पहिला जो भौतिक निर्माण सुरु भइरहेको छ उहाँले कम्पाउन्ड खुन्दैखेरि मैले चाहिँ उहाँलाई भने त्यो चाहिँ यस्तो होइन भन्दाखेरि उहाँले भन्नुभयो मेरो चाहिँ जग्गाको लाल पूजा कुनासम्म छ, हजुर, म चाहिँ यहीँबाट बनाउँछु भन्नुभयो। मैले चाहिँ त्यहाँको बुद्ध शान्ति टोलका अध्यक्ष गोपाल गौतम हजुर, उहाँलाई भने, त्यसपछि ओडा अध्यक्ष सन्तनाथ सुवेदीजीलाई भन्नुभयो, उहाँलाई पनि भने। अनि पछि गर्दा गर्दा मैले चाहिँ न्याय समितिमा पनि एउटा रिट हालेँ सर। हजुर। यो रिट मैले 2078को यो असारको 7 गते दिएको थिएँ, तर 10 गते उहाँको चाहिँ गाउँसभा गाउँ परिषद भएको हुनाले चाहिँ त्यो पछाडि असारको 20 गते मात्र त्यसको विषयमा छलफल भयो, न्याय समितिसम्म पुगेको छ। न्याय समितिले यो चाहिँ होइन, यो चाहिँ गलत हो, यस्तो बाटो मिच्नु हुँदैन, यो चाहिँ बाटो मिच्नु हुँदैन, र एक त तपाईँहरूले चाहिँ यो बनाउने चाहिँ तपाईँहरूलाई स्वीकृति कसैले ओदाले पनि दिएको छैन, पालिकाले पनि दिएको छैन, यो चाहिँ गलत हो भनेर न्याय समितिबाट यो कुरा छलफल दोनो पक्षको सहमतिमा नै त्यो काम रोकिदिएको थियो सर। हजुर। पछि बिचमा गएर फेरि त्यो काम सुरु भयो। ए हजुर। त्यहाँको ओडा, त्यहाँको गाउँपालिकाले के भन्छ? ओडा अध्यक्षज्यूले त पहिले भन्नुभएको थियो, उहाँले त मौखिक रूपमा पनि कतिचोटि भनिराख्नु भयो यो चाहिँ गलत हो, यस्तो गर्नुहुन्न, उहाँले चाहिँ राम्रोसँग सम्झाउनु भएको थियो। अनि ओडा अध्यक्ष लगायत ओडा सदस्य दोरन शेरचन्दले हजुर, उहाँले पनि कतिचोटि उहाँले बारम्बार सम्झाइराख्नु भएको थियो कि यस्तो चाहिँ यस्तो हुँदैन, यस्तो चाहिँ हामी चाहिँ प्रक्रिया रूपमा जानुपर्छ, यस्तो तरिकाले हुँदैन, भोलि बिहान तपाईँहरूलाई अप्ठ्यारो पर्छ भन्दाखेरि उहाँले सुन्नु भएन। पछि गयो कार्यपालिकामा, कार्यपालिकामा कार्यान्वयन गर्ने भनेको पालिका प्रमुख अनि प्रशासकीय अध्यक्षज्यू। हजुर हजुर। अब उहाँहरूसँग त्यो विषयवस्तु पुगिसकेपछि उहाँहरूलाई मैले बारम्बार भनिरहेको छु कि यो के भएको, किन हुँदैछ, के हो, घर त फेरि बनाउँदैछन्, यस्तो भन्दा उहाँले अब हुन्छ हुन्छ बिस्तारै हुन्छ, यसको प्रक्रिया हुन्छ, त्यो सबै छलफल गर्नुपर्छ भनेर त्यही भनेर भन्नुभएको छ। ए प्रशासकीय अधिकारीले के भन्नुभयो? उहाँले भन्नुहुन्छ कि यो चाहिँ गलत हो, यस्तो चाहिँ एकदमै गलत हो, यसको चाहिँ जुर्माना अलग लाग्छ, यिनीहरू चाहिँ यसको चाहिँ भोलि बिहान भट्काको क्षतिपूर्तिसम्म चाहिँ उहाँले जो बनाइरहेको छ, भौतिक जो निर्माण गरिराख्नु भएको छ उहाँले नै चाहिँ त्यसको क्षतिपूर्ति त्यो तिर्नुपर्छ भनेर उहाँले चाहिँ त्यस्तो त भन्नुहुन्छ। पालिकामा जाँदा चाहिँ त्यो भन्नुहुन्छ सर, तर अझसम्म स्थलगत रूपमा त्यस्तो चाहिँ कोही पनि काम भएको छैन सर। जुन गाउँपालिका अध्यक्षले के भन्नुहुन्छ? गाउँपालिकाको अध्यक्षले भन्नुहुन्छ, उहाँले पनि गलतै भन्नुहुन्छ, गलत। हजुर, गलतै भन्नुहुन्छ सर उहाँले। सबैले गलत भन्छ, सम्बन्धित निकाय सबैले गलत भनिरहेको छ, तपाईँ आफै गलत भन्नुभएको छ, समुदायलाई थाहा छ यो बाटो सडक चाहिँ अतिक्रमण गरेर मिचेर घर बनाउनु गलत हो, सबैलाई थाहा रहेछ, अनि किन सबै मिलेर चाहिँ त्यसलाई चाहिँ ठिकठाक नबनाएको त? खै सर, यो पालिका प्रमुखज्यू अनि प्रशासकीय अधिकृतज्यूले उहाँहरूले चाहिँ अब उहाँको सरकारमा छ यो विषयवस्तु, अब उहाँले किन लम्बाउनु भएको छ, अब के भन्नु, के खोज्न चाहनु भएको छ उहाँले, त्यो चाहिँ थाहा भएन सर। ए हजुर। अब के गर्नुपर्छ, अब के हुनुपर्छ? मैले त यो सोच्छु कि सर, अब यस्तो सानो एउटा सानो विषयवस्तु यतिसम्म पेन्डिङमा बस्छ, जस्टिफाई हुँदैन, कोही सेटिस्फाई हुँदैन, न्याय के हो, सुशासन के हो थाहा हुँदैन भने मैले त यति सानो कुरा उठाउँदा त यस्तो हुन्छ भने सर, अरू ठुलो विषयवस्तु उठाउँदा झन् कस्तो होला? त्यो चाहिँ सम्बन्धित निकायले ध्यान जाओस्,
संवैधानिक निकायले त्यो संवैधानिक निकायले काम गर्न सकेन भन्ने तपाईँको ठाउँमै हजुर सर संवैधानिक निकाय अनि तपाईँले जुन एउटा व्यक्तिगत हिसाबमा जुन तपाईँको घर अगाडि मिचिएको कुरा तपाईँले उठाउनु भएको छ हजुर दरबाङमा त तपाईँको जुन मालिका गाउँपालिकाको कार्यालय छ हजुर त्यहाँबाट उता मराङतिर जाने जुन बाटो छ त्यो पनि साँघुरो छ हजुर अनि कार्यालय त्यो कार्यपालिका कार्यालयदेखि चाहिँ तलतिर ओर्लिने बाटो पनि अब तपाईँलाई थाहै छ हजुर हजुर जताततै चाहिँ साँघुरो छ नि त त्यहाँ त सबैले अतिक्रमण गरेको छ अनि सबैको विरुद्धमा तपाईँ जानुहुन्छ होइन सर त्यो सबैको विरुद्धमा जाने विषयवस्तु भन्दा पनि त्यसमा त्यो मराङ जाने बाटोको विषयवस्तु उठाउनु भयो सरले अनि तल झर्ने बाटो देखाउनु भयो त्यो भनेको 2074 को जो स्थानीय सरकार छ त्योभन्दा पहिला बनिसकेका तिनीहरू भन्दाखेरि कोही त्यहाँ सरकार थिएन कोही नीति नियम थिएन जे बने पनि अहिले त अब सडक चाहिन्छ नि त ठुलो बनाउनु पर्यो होइन अतिक्रमण त भएको छ नि त्यहाँ पनि भएको छ सर त्यो चाहिँ सम्बन्धित निकायले त्यही चिज छ नि जुन चिज मैले अहिले जो उनीहरूलाई घचघचाइरहेको छु त्यो चिज त स्वयं सम्बन्धित निकायले नै हेर्नुपर्ने त्यस्तो विषयवस्तुलाई म एक मान्छेले आवाज उठाउँदा पनि त्यो आवाज दबाउन खोज्छ सर यहाँ हजुर हजुर यस्तो कसले दबाउन खोज्छ तपाईँलाई अब मैले मेरो विचारमा अहिले चाहिँ जो कार्यपालिकामा जो कार्यरत हुनुहुन्छ हजुर मालिका गाउँपालिकाको अध्यक्षज्यू हजुर प्रशासकीय अधिकारीज्यू उहाँले चाहिँ हामी जो मेरो कुरा छ जो मेरो विषयवस्तु छ त्यसमा चाहिँ उहाँहरूको ध्यान छैन गलत चाहिँ भन्नुहुन्छ फेरि गलत चाहिँ भन्नुहुन्छ उहाँले यथास्थितिमा भन्नुहुन्छ कि यो गलत हो यो चाहिँ गर्नु हुँदैन यो चाहिँ एकदम नराम्रो भन्नुहुन्छ तर व्यवहारमा लागू छैन व्यवहारमा चाहिँ छैन कारण त्यो भएको कारण तपाईँको आवाज दबेको तपाईँलाई महसुस भएको हजुर सर अफकोर्सली सर अब कसरी जाँदाखेरि चाहिँ यो समस्याको समाधान हुन्छ यो त म्याग्दीभरि यो बेनी बजारमा पनि यो सरकारी जग्गा अतिक्रमण भइरहेको छ सडक अतिक्रमण भइरहेको छ तपाईँको तातो पानीमा पनि त्यो साँघुरो सडक त्यही कारणले भइरहेको छ भुरुङ तातो पानीमा पनि त्यही समस्या छ होइन गलेश्वरमा त्यस्तै छ हेर्नुहोस् गलेश्वरको सडक हेर्नु कति सानो छ होइन यो समस्या जहाँ त्यहीँ छ तर तपाईँले दरबाङको जुन अतिक्रमणको कुरा ल्याउनु भएको छ यसको दरबाङको हदको कुरा गर्ने हो भने दरबाङमा चाहिँ अब यसको समाधान के हुनसक्छ यसको समाधान यही हुनसक्छ कि सर स्थानीय प्रशासन एकदम दह्रो रूपमा आफूले चाहिँ आफ्नो कार्य आफ्नो नैतिकता आफ्नो जिम्मेवार सही तरिकाले जनताको सेवातिर लगाएपछि यो समाधान अवश्य ल्याउँछ सर स्थानीय सरकारले नै त्यही पालिकाले ओडाले नै यो समस्या समाधान हजुर हजुर तपाईँको साथमा त्यहाँको स्थानीयहरूले साथ दिन सक्छन् तपाईँको यो काममा तपाईँले जुन अतिक्रमण भएको छ भनेर अब यसरी चाहिँ मिडियामा आउँदै हुनुहुन्छ मलाई लाग्छ अवश्य साथ दिनेछन् सम्बन्धित निकायमा नेतृत्व गर्ने मान्छेले सही नीति र नियत ठिक छ भने यो काम अवश्यले एकदमै हजुर हजुर राम्रो हुन्छ सर हुन्छ थ्याङ्क यू सर हस् धन्यवाद सर दर्शकवृन्द सरकारी जग्गा अतिक्रमण गर्नु गलत हो सडक सबैलाई चाहिन्छ सरकारी बाटो सबैलाई चाहिन्छ यो चाहिँ सबैलाई चाहिने साझा सम्पत्तिलाई अतिक्रमण गर्नु हुँदैन दर्शकवृन्द हामीले चाहिँ सम्बन्धित निकाय मालिका गाउँपालिकाको अध्यक्षसँग पनि कुराकानी गर्नेछौँ अनि यसै गरी न्यायिक समितिका अध्यक्ष खरमाया बिटालुसँग पनि कुराकानी गर्नेछौँ र त्यहाँको 6 नम्बरको वडा अध्यक्ष सन्तनाथ सुवेदीसँग पनि कुराकानी गर्नेछौँ उहाँहरू सबैसँग सम्पर्क गरेर खास कुरा के हो अतिक्रमण भएको हो कि होइन भएको हो भने किन भएको हो र यसको समस्याको समाधान के हुनसक्छ उहाँहरूलाई प्रश्न राख्नेछौँ दर्शकवृन्द सबैभन्दा पहिला हामी मालिका गाउँपालिकाका अध्यक्ष श्री प्रसाद रोकासँग कुराकानी गर्न गइरहेका छौँ उहाँसँग टेलिफोन सम्पर्क गर्ने प्रयत्न गरिरहेका छौँ लागौँ उहाँसँग कुराकानी गर्नतर्फ स्वागत छ सर हाम्रो सूर्योदय न्युजमा ल थ्याङ्क यू सर अनि सर मैले चाहिँ यहाँलाई एउटा विषयवस्तु बुझ्नको लागि मैले यहाँलाई फोन गरेको सर है त्यहाँ चाहिँ स्थानीय स्तर जग्गा अतिक्रमण भएको छ भन्ने सूचना आएको छ सर है डमबहादुर बुढाथोकी नाम गरेको व्यक्ति चाहिँ उहाँले चाहिँ सूचना गर्नुभएको छ है सूचना दिनुभएको छ अनि यो विषयमा चाहिँ गाउँपालिकामा विभिन्न हिसाबमा जानकारी भएको तपाईँहरूले गलत भनेको तर त्यही अनुसारको कार्यान्वयन नभएको भन्ने कुरा आएको छ के हो सर यो कार्यान्वयन नभएको होइन त्यो उनीहरू आफैले कार्यान्वयन नगर्ने होइन पहिला कुरा त गाउँपालिकाभित्र हाइवेको माउ चाहिँ त्यो क्लियरै भएको छैन अब कति मापदण्ड हो भन्ने कुरा 11-12 कति मिटर हो त्यो हुँदै भएको छैन उसको चाहिँ हाइवेको अब हाम्रो चाहिँ स्थानीयमा हामीले स्थानीय सञ्चारमा त्यो सडकको मापदण्ड चाहिँ हामीले 6 मिटर शाखा लाइनको चाहिँ 6 मिटर अनि भित्रको
भित्र गल्ली चाहिँ 3 मिटर भनेर यसरी चाहिँ रोड छुट्टाइरहेछ। हजुर हजुर। अनि नक्सा पास गर्ने बेलामा इन्जिनियरलाई उहाँहरूले चाहिँ इन्जिनियरसँग कन्सल्ट गर्नुहुन्छ, नक्सा पास बनाउनुहुन्छ। त्यसपछि आएर इन्जिनियरले जान्छ, एउटा चाहिँ उनीहरूको त्यो जुन शाखा लाइनभित्र छ भने 6 मिटर चाहिँ बिच सेन्टरदेखि बिचको भागदेखि 6 मिटरको बिच भागदेखि अब दायाँ 3 मिटर बायाँ 3 मिटर छोडेर अब घर बनाउने मान्छेले 2 मिटर चाहिँ सेटब्याक छोडेर अनि उसले घर बनाउँछ होइन। हजुर हजुर। अब उहाँहरूको चाहिँ बसेर पनि छलफल गरेको थियो, न्यायिक समितिमा बसेर म त्यो कुरामा अलि छैन के अरे म त्योमा चाहिँ सामेल थिएन कि त्यो म अलि बाहिर भएको भएर। हजुर हजुर। हाम्रो न्यायिक समितिसँग चाहिँ उहाँहरू बसेर एक खालको उहाँको निवेदनमाथि पनि छलफल भएकै हो। हजुर हजुर। त्यो एउटा चाहिँ रुमदेवी पुन र अनि डम्बरबहादुर बुढा थोकीको दुईटाको डम्बरबहादुर बुढा थोकी निवेदनमा त्यो तल योजना गरेर त्यो न्यायिक समितिले चाहिँ हाम्रो न्यायिक समितिमा जुर परेर उपाध्यक्षज्यूले चाहिँ त्यो टुङ्गाएर पठाइदिनु भएको। हजुर हजुर। अनि त्यस पछाडि के भएको कसो भएको त्यो केही कम्प्लेन आएको छैन, मथाइ आएको छैन, उहाँहरूसँग आएको छ कि छैन त्यो कुरा अब उपाध्यक्षसँग चाहिँ एकचोटि बुझ्नु पर्ला होइन। ए हजुर हजुर। नभए चाहिँ त्यस्तो चाहिँ अतिक्रमणै गरेर त गराउनु त त्यस्तो त दरबाङमा अब भूगोलै त्यस्तो छ, अब 1-2 मिटर तलमाथि गर्न सक्छ, तर चाहिँ उजुर परे खण्डमा चाहिँ सम्बोधन चाहिँ भएको छ। ए हजुर हजुर। उहाँले त्यहाँ अतिक्रमण भएको हो कि होइन सर त्यो भनिदिनुहोस् न। अतिक्रमण होइन होइन, आफ्नै जग्गामा हो, सिर्फ त्यो सेटब्याक छोड्ने जुन हाइवेको उहाँको चाहिँ हाइवेको जग्गा हो कि यता शाखा हो भन्ने कुरा चाहिँ छुट्टिए छैन कि त्यो अझ पनि। हामीले त्यसलाई हाइवे भनेर भन्छौँ तर उहाँहरूले शाखा भन्नुहुन्छ होइन। हजुर हजुर। त्यो भएको भएर अलिकति दुविधा छ कि। अनि मैले चाहिँ भौतिक पूर्वाधार कार्यालयको पूर्वाधार कार्यालयको दिदीसँग पनि कुरा गरेर ल एकचोटि चाहिँ तपाईँहरूको डिपिआर र तपाईँको इन्जिनियर या तपाईँहरू को हुनुहुन्छ तपाईँहरू आउनुहोस् र हामी बसेर यहाँ एउटा चाहिँ दरबाङ बजारको भित्रको हाइवे चाहिँ एउटा चाहिँ गर्नु पऱ्यो, एकिन गरिहाल्नु पऱ्यो, अहिले चाहिँ छुट्याइहाल्नु पऱ्यो। एकदमै समस्या आयो त मैले भनिरहेको छु उहाँहरूलाई पनि होइन। हजुर हजुर। उहाँहरूको पनि अब त्यो कामको व्यस्तता होला, मेन पावर कम त्यो भएको भएर चाहिँ ऊ भएको छैन। हजुर। तर जे होस् त्यो आफ्नै जग्गा हो, छोडेको चाहिँ अतिक्रमण सार्वजनिक जग्गा क्यापेको होइन, आफ्नै जग्गा चाहिँ उनीहरूले छोड्नुपर्ने मापदण्ड चाहिँ नछोडिकन अगाडि चाहिँ शाखाको लाइनमा उनीहरूले भनेअनुसार शाखा यो भने 6 मिटरको उसमा चाहिँ हकमा चाहिँ उनीहरूको पुग्छ होइन। हजुर। तर त्यो चाहिँ हाइवे हो भन्ने भयो त्यो चाहिँ पुग्दैन कि, त्यही लाइकिन गर्न चाहिँ हामीलाई गाह्रो भइरहेको छ कि। भन्नाले उहाँले आफ्नो जग्गा जति हो त्यतिमा बनाउनु भएको छ, जति सडकको लागि छोड्नु पर्ने त्यो छोड्नु भएको छैन। हो। अनि सबैले छोड्नु भएको छ, उहाँले मात्रै आफ्नो जग्गा भरि बनाउनु भएको छ भन्ने कुरा आयो त्यसो भए। होइन उहाँले चाहिँ छोडेछन् कसैले त्यो कति घर हो त्यो लाइनमा तपाईँको। ए हजुर। त्यही लाइन अनुसार चाहिँ बनाउनु भएको छ कि उहाँहरूले। ए हजुर हजुर हजुर। त्यही लाइनमा चाहिँ बनाउनु भएको छ। त्यो जुन डम्बरबहादुर हुनुहुन्छ नि हजुर हजुर, उहाँले पनि स्वयं चाहिँ आफ्नो घर बनाउनु लागेको पहिला। हजुर हजुर। कति घर थियो, पछि चाहिँ उहाँले चाहिँ अपग्रेड त्यो घर चाहिँ माथि चाहिँ थप्नु पर्यो। हजुर। न थप्दा पनि उहाँमाथि पनि एउटा चाहिँ प्रश्न चाहिँ उठ्ने त्यो खालको चाहिँ छ कि उहाँले चाहिँ आफूले मापदण्ड नगर्ने अनि अरूलाई निवेदन हाल्दै हिँड्ने गर्ने भन्ने खालको कुरा पनि आएको छ। त्यो हामी पछि छानबिन गरौँला गर्छ। ए हजुर हजुर। यहाँहरूले चाहिँ हजुरहरूले चाहिँ त्यहाँको समस्यालाई चाहिँ स्थानीय स्तरमा हजुरहरूकै अब पालिकामा होइन वडामा कहाँ के कसरी हुन्छ समाधान गरिदिनु होला सर है। त्यहाँ अब आफैमा भएको छ होइन, त्यो त टोटली न्यायिक समितिमा जान्छ त्यस्तो कुराहरू होइन। हजुर हजुर। उहाँको निवेदनमाथि पनि 2 जना बसेर के गरेर सम्झौता गरेर गएको अनि त्यस पछाडि के भएको मलाई केही पनि थाहा छैन त्यस पछाडि होइन। हजुर हजुर। त्यसपछि केही गुनासो आएको छैन, आएको भएर अब हामीसँग केही हुन्थ्यो होला। हजुर हजुर। त्यसो हामी यो असारमै हो त्यो चाहिँ छलफल भएको थियो। हजुर हजुर। उपाध्यक्षको कार्यकक्षमा के भन्छ एकचोटि यसो उपाध्यक्षसँग बुझ्नु न है, त्यो अनुसार चाहिँ थाहा होला हजुर। ओके ओके हुन्छ सर, म उपाध्यक्षज्यूसँग पनि एकचोटि सम्पर्क गर्ने प्रयास गर्छु सर। ल जानकारीको लागि धन्यवाद सर है। हस्, पालिका अध्यक्ष श्री प्रसाद रोकालाई पनि सम्पर्क गऱ्यौँ र उहाँले चाहिँ त्यस्तो खालको खासै त्यस्तो केही समस्या छैन, उहाँले चाहिँ आफ्नै जग्गामा चाहिँ जग्गाभरि आफ्नो घर बनाएको हो, कुनै अतिक्रमण भएको छैन, त्यस्तो खालको समस्या आयो भने चाहिँ हामी समाधान गर्छौँ भन्ने खालको कुरा चाहिँ उहाँले गर्नुभएको छ। अब न्यायिक समितिले चाहिँ के गरेको रहेछ त, न्यायिक समितिले पनि यसको बारेमा छलफल गरेको रहेछ। मालिका गाउँपालिकाकी उपाध्यक्ष तथा न्यायिक समितिका अध्यक्ष खरमाया बिटालुसँग कुराकानी गर्न गइरहेका छौँ, उहाँसँग सम्पर्क गर्ने प्रयत्न गरिरहेका छौँ। लागौँ उहाँसँग कुराकानी गर्नतर्फ। हेलो हजुर नमस्ते। नमस्कार। मालिका गाउँपालिकाको चाहिँ उपाध्यक्षसँग हामी कुराकानी गर्न गइरहेछौँ। हजुर सर हो। सूर्योदय न्युजमा यहाँलाई हार्दिक स्वागत छ। हजुर।
जुन मालिका गाउँपालिका वडा नम्बर 6 दरबाङमा हजुर पर्सनल व्यक्तिले चाहिँ जग्गा अतिक्रमण गरेर अनि पर्सनल संरचनाहरू बनाएको घरहरू बनाएको भन्ने कुराहरू चाहिँ आएको छ। हजुर डमबहादुर बुढाथोकीले चाहिँ जानकारी गराउनु भएको थियो हामीलाई। त्यो न्यायिक समितिसम्म पनि गएको रहेछ। न्यायिक समितिको अध्यक्ष हजुर हुनुहुन्छ। त्यो छलफलमा चाहिँ के खालको निर्णय भएको थियो बताइदिनुहोस् न। उहाँहरूले चाहिँ जग्गा मिचेको भनेर निवेदन दिनुभएको थियो। म दुवै पक्ष त्यहाँको स्थानीय अनि त्यहाँको जुन घर बनाउने व्यक्तिलाई बोलाएर छलफल बनाएको हामीले। हजुर हजुर। अनि बोलाउँदाखेरि चाहिँ हामीले चाहिँ के चाहिँ गर्यौँ भने मापदण्डहरू पुरा गरेर काम गर्ने होइन, जुन स्थानीय सरकारको मापदण्ड छ, प्रदेश सरकारको मापदण्ड छ होइन। अनि त्यो बाटो चाहिँ डिपिआर गरेको हाइवे भएको कारणले गर्दाखेरि अब कति चाहिँ मापदण्डहरू छोड्नुपर्छ त्यो अनुसार डकुमेन्ट पुऱ्याएर चाहिँ काम गर्ने भन्ने खालको निर्णय गर्छ। ए हजुर। अनि उहाँहरूको सहमति भएको हो? के खालको सहमति? सहमति भन्दा नि एउटा कागज बनाएको छ। अब न्यायिक समितिमा निर्णय आएपछि दुवै पक्ष राखेर छलफल बनाएको। अब त्यो मापदण्ड त पुरा गर्नु पर्यो नि त होइन स्थानीय सरकारको। अनि स्थानीय सरकारको मापदण्ड अनुसार काम गर्ने भनेर चाहिँ हामीले निर्णय गऱ्यौँ। त्यही सही छ भयो उहाँहरू। ए मापदण्ड चाहिँ के रहेछ त? मापदण्ड त त्यही हो नि। अब जस्तै त्यहाँ चाहिँ डिपिआर गरेको यो हाइवेको बाटो पऱ्यो उता ढौला कि जाने। हजुर हजुर। त्यसमा चाहिँ अब मापदण्डमा चाहिँ अब स्थानीय सरकारको छुट्टै जस्तै एउटा रुट भित्री गल्लीको मापदण्ड कति, बाहिरी गल्लीको मापदण्ड कति भनेर छुट्टाएको छ। त्यही अनुसार त्यो चाहिँ अब भित्री गल्ली परेन, अब बाहिर हाइवेको पर्यो। त्यही भएको कारणले गर्दा अब 11 मिटर भनेको छ के अहिले चाहिँ घर बनाइसकेको भएको कारणले गर्दा फेरि प्रदेश सरकारले 9 मिटर घर बनाइसकेकोमा चाहिँ 9 मिटरको बाटो बनाउने भन्ने छ। ए हजुर हजुर। अनि त्यो अनुसार ए उहाँले जुन व्यक्तिले चाहिँ घर बनाउनु भएको छ त्यो अतिक्रमण हो कि होइन? अतिक्रमण भन्दाखेरि पनि त्यहाँ उहाँहरूले चाहिँ त्यो अलिकति यता अगाडि त्यो बाटो मिचेर चाहिँ बनाउनु भएको थियो होइन। त्यसमा चाहिँ त्यो गर्नु हुँदैन भनेर हामी स्थानीय सरकार हुँदाकारले अनि इलाका प्रहरी कार्यालय सबैजनाले चाहिँ सूचना जाहेर चाहिँ गरेका हुँ। उहाँले चाहिँ अलिकति अतिरिक्तै गर्नुभएको थियो होइन। बनाइसकेर चाहिँ अतिरिक्तै गर्नुभएको नै हो उहाँले। अनि यस्तो समस्या दरबाङ बजारमा अन्य ठाउँमा पनि छ। बाटोहरू चाहिँ लगभग सबै साँघुरो नै छ होइन। त्यो त अब हामी सबैलाई थाहा छ। अतिक्रमणको विरुद्धमा चाहिँ अब त्यहाँका स्थानीयहरू बोल्न थालेका रहेछन्। अब यसको समाधान के हुन सक्छ त? अब यसलाई चाहिँ अब पालिकाले नै एउटा के गर्नु पर्यो भन्दा हजुर अब जस्तै ठ्याक्कै मापदण्डहरू छुट्याएर एकिङ गरिदिनुपर्छ विस्तारमा होइन। किनभने भित्री गल्ली कति छुट्याउने अनि त्यसपछि बाहिरी जुन रोड हुन्छ रोडलाई चाहिँ रोडमा चाहिँ कति मिटरको बाटो बनाउने भनेर चाहिँ एउटा चाहिँ यसलाई स्ट्रङली कानुनहरू चाहिँ कार्यान्वयन गर्नुपर्छ। हुन्छ, यहाँलाई यो जानकारीको लागि धन्यवाद। मालिका गाउँपालिकाको उपाध्यक्ष न्यायिक समितिका अध्यक्ष खरमाया बिटालु उहाँले चाहिँ यो अतिक्रमण चाहिँ भएको छ। यद्यपि यो समस्याको रूपमा रहिरहे पनि यसलाई चाहिँ न्यायिक समितिले एउटा खालको टुङ्गो लागेको छ, मिलाएको छ। तर यो समस्या चाहिँ अझै बल्झिन सक्छ। यो चाहिँ समस्याको रूपमा रहिरहेको छ र पालिकाले विशेष गरी यस कुरामा चाहिँ ध्यान दिनुपर्ने अवस्था रहेको छ भन्ने खालको कुरा उहाँले गर्नुभएको छ। अब हामी मालिका गाउँपालिका वडा नम्बर 6 जहाँनिर अतिक्रमण भएको भन्ने कुरा छ त्यहीँका वडा अध्यक्षसँग सम्पर्क गर्ने प्रयत्न गरिरहेका छौँ। लागौँ त्यहाँको वडा अध्यक्ष सन्तनाथ सुवेदीसँग कुराकानी गर्नतर्फ। उहाँलाई हामीले फोन लगाउने प्रयत्न गर्दैछौँ। हजुर नमस्कार। सर हजुर चाहिँ मालिका गाउँपालिका वडा नम्बर 6 को अध्यक्ष हुनुहुन्छ? हजुर हजुर। सर म चाहिँ सूर्योदय न्युजबाट चाहिँ बादल साहेब बोल्दैछु, म्याग्दी बेनीबाट। ए हजुर। 6 नम्बर वडामा चाहिँ एकजना व्यक्तिले त्यहाँ चाहिँ सरकारी जग्गा अतिक्रमण गरेको, सरकारी सडक चाहिँ अतिक्रमण गरेर घर बनाएको भन्ने कुरा चाहिँ यहाँ त्यहीको स्थानीयले चाहिँ आउनु भएको छ होइन? के यो सत्य हो सर? अब डिपिआर गरेको छ प्रदेश सरकारले। डिपिआरको आधारमा के अरे जग्गा छोडेर स्थानीय सरकारको मापदण्ड छोडेर घर बनाउन पर्नेमा हजुर हजुर यहाँ अलिकति अतिक्रमण गरेर बनाउने कार्यहरू धमाधम भइरहेको छ। यसको लागि चाहिँ सम्बन्धित वार्डको अध्यक्ष मैले धेरै कोसिसहरू पनि गरेँ। गाउँपालिकामा चाहिँ सिफारिस गरेर पठाएँ। त्यस पछाडि मौखिक रूपमा पनि भने हजुर
अनि उहाँले कतिपयलाई पत्र पठाउनु भयो, त्यसो गर्दा पनि अटेन्ड गर्नुभयो। त्यस पछाडि फेरि पछिल्लो समयमा म आफैले प्रहरी लगाएँ। प्रहरी लगाएर पनि अब पहिलाको भन्दा त अलिकति छोड्नु भयो। हजुर। तर जति अब टाइममा आउनु पर्ने त्यति बराबरको क्लियर गर्नु भएन। अब उहाँले चाहिँ अब कागजी प्रक्रियाहरू नपुऱ्याइकन आफ्नो ढङ्गले निर्माण कार्य धमाधम गरिराख्नु भएको छ। ए हजुर हजुर। त्यस्तै फेरि अरू पनि अब अरू ठाउँमा पनि त्यस्तै अब टिप्रोगढीमा अब मैले रोक्न खोज्छु, यो चाहिँ अब अनियमित हो, पुरानो कागजपत्र बिना नै अब घरहरू बनिरहेका छन्, यो बन्नु भएन भनेर निकै नै अब कोसिस गर्छु। तर मैले अगाडि बढाएको फाइल प्रति जुन अब गाउँपालिकाले प्राविधिक हटाउने, चिन्ह लाउने, माग गर्ने, त्यो अनुसार के अरे तिनीहरूलाई चाहिँ रोक्ने, अब विभिन्न प्रक्रिया मिचेर जानेलाई चाहिँ कारवाही गर्ने जुन गाउँपालिकाबाट हुनुपर्ने हो त्यो चाहिँ नभएको हो। हजुर हजुर। अब यसमा चाहिँ म आफै पनि अलिकति अब सुनाइ नभएको जस्तो, अब वडा लेभलबाट पनि अब अलिकति सुनाइ नभए जस्तो भएको छ यो विषयको कुराहरूमा। भनेपछि त्यहाँको जग्गा अतिक्रमण चाहिँ यथार्थ हो, सबैले चाहिँ त्यहाँ धमाधम अतिक्रमण गरेर अनि भौतिक संरचना बनाउँदै आउनु भएको छ, यो सत्य रहेछ होइन। अनि तपाईँले चाहिँ आफ्नो पहलमा चाहिँ त्यो रोक्नको लागि पालिकासँग चाहिँ समन्वय गर्न खोजिराख्दाखेरि तपाईँको कामलाई पनि सुनवाई भएको छैन है? सुनवाई भएको छैन। भनौँ न, यसलाई समाधानतर्फ जानको निम्ति के गर्नुपर्छ सर? अब यस कामको तर्फ जानको लागि यहाँ निवेदनहरू पनि आएको छ। मापदण्ड विपरीतहरूमा घर बने, अब अलिकति अब सम्बन्धित निकाय बनाउनु भयो भन्ने खालको गुनासोहरू आएको छ, निवेदन पनि आएको छ। अब त्यो निवेदन उपर मैले चाहिँ गाउँपालिकालाई नै हो, मेरो माता भनेको त उहाँको अलिकति उपल्लो निकाय भनेको गाउँपालिका हो। गाउँपालिकालाई चाहिँ फेरि पनि अब त्यो निवेदन उपर अब पत्र बनाएर सम्बन्धित व्यक्तिको अतिक्रमण गर्नेलाई पत्र पनि पठाइदिएको छ, जानकारी गराएको छ। त्यस पछाडि फेरि तपाईँको यो गाउँपालिकालाई पनि अब फेरि पत्र बनाएर अब यसरी चाहिँ अब व्यापक गुनासो आयो भनेर पठाउने, अनि सुनवाई भएन भने सोझै अब जिल्ला प्रशासन, जिल्ला अदालतलाई बोलार्थ राखेर हजुर पठाउने तयारीमा म गएको छु। अब यसरी सुनवाई नै नहुने हजुर हजुर अब हो भने त अब यसरी यो सर्वसाधारणहरूले अब ल्याएका कुराहरू, जायज कुराहरू, अन्यायमा गरेका कुराहरू अब प्रत्यक्ष स्थानीय सरकारले नसुन्ने नै हो। अब यस्तै गरेर अतिक्रमण गर्नेले गरेको गरे गर्ने, कसैको न कसैको त त्यहाँ आठ छ फेरि। हजुर हजुर। कसैले चाहिँ अब आठ दिएको छ, उनीहरूलाई गराइ फरक पर्दैन भन्ने खालको केही न केही आठ नभएसम्म त यहाँ त काम त भएको छैन। सर तपाईँको वडा कार्यालयमा चाहिँ कतिजनाले चाहिँ त्यहाँ अतिक्रमण भयो भनेर त्यहाँ चाहिँ सूचना दिइराख्नु भएको छ, निवेदन आइरहेको छ? तीनजनाको छ। तीनजनाकोमा एकजनाको यहाँ मेरो घर अगाडिको बुद्धि प्रकाश शेर्पलज्यूको छ। उहाँले पनि अब बिपिआर गरेको अब मापदण्ड मिचेरै बनाउनु भएको छ। सोझै उहाँले चाहिँ भन्नाले निवेदन तपाईँको चाहिँ नि अतिक्रमण गरेर बनाउनेहरू चाहिँ कतिजना छन् अहिले चाहिँ? अहिलेसम्म देखिएकोमा अब पहिला चाहिँ अतिक्रमण सार्वजनिक जग्गा अतिक्रमण गरेर बनाएकोहरूलाई रोक्ने काम भएको छ, कागजपत्र मैले रोकेको छु। हजुर हजुर। उहाँहरूको 3 जनाको चाहिँ अतिक्रमण गरेर बनाउने, सार्वजनिक जग्गा मिचेर बनाउनेहरूको कागजपत्र कुनै पनि कागजपत्र दिएको छैन। हजुर हजुर। त्यस पछाडि पछिल्लो घटनाक्रममा फेरि 3 जनाले चाहिँ एकदमै अब अरू त भित्रभित्र त्यसरी चाहिँ गर्न खोजे भने पनि उनीहरू चाहिँ नियन्त्रणमा आएको पनि रोकिएका छन्। हजुर हजुर। अहिले विशेष गरिकन 3 जनाले चाहिँ अब 1 जनाले पनि रोकिसकेका छ, अब 2 जनाको विशेष गरिकन। अनि यो अब अध्यक्षले चाहिँ बनाउनु भन्नुभएको छ, मैले त बनाउँछु भनेर ठाडो त्यस्तो खालको चुनौती दिएर चाहिँ बनाउनु भएको छ। हजुर हजुर।
अब अरू चाहिँ बन्दैछ। केही पनि लानु भएको छैन। उहाँको चाहिँ अदालतमा मुद्दा पनि चलेको छ। हजुर हजुर। अब एकजना फेरि पीडित जुन अब हजुरसँग जानुभएको छ। हजुर हजुर। के अरे दमबहादुरजी होइन? हजुर, उहाँ चाहिँ दम प्रसाद रहेछ नाम, दम प्रसाद जी होला। उहाँको विषयमा चाहिँ अब पटक उहाँले मलाई भन्नुभयो निवेदन दिनुभयो। मैले माथि घरबाट चाहिँ प्रहरी लगाएँ, रोक्न लगाएँ, पहिलाभन्दा धेरै सारेको हो। हजुर हजुर। तर जति चाहिँ हुनुपर्ने हो हजुर अब अनुसार चाहिँ भएको छैन। हजुर। अब यसको लागि त त्यही हो। अब एउटा चाहिँ विकल्प गाउँपालिकालाई फेरि पुनः ध्यान आकर्षण पत्र बनाएर अब यो तत्काल जिल्लामा हुन भनेर पत्र पठाउने र त्यसको सुनवाई हुन्छ हुँदैन भएन भने जिल्ला प्रशासनलाई पनि जिल्ला अदालतलाई पनि यसरी चाहिँ अब अतिक्रमण चाहिँ गर्दै गएको स्थानीय सरकारले केही पनि नगरेको भनेर सोचाइ के एउटा ए ओके। अनि त्यहाँ अहिले जुन अतिक्रमण त्यसै पत्रकार सम्मेलन पनि गर्न सकिन्छ किनभने यहाँ धेरै कुराहरू चाहिँ अलिकति अनियमितताको कुराहरू धेरै आएको छ। अब त्यो भएर एकचोटि चाहिँ उहाँले पत्रकार सम्मेलन गर्नु पर्यो भन्नुहुन्थ्यो। होइन त्यो पनि गर्ने हो, त्यो ठिक छ, त्योबाट पनि गरौँला। हजुर। अब एकचोटि चाहिँ म गाउँपालिकामा पत्रकार गरिदिन्छु। हजुर। पत्रकार गरिसकेपछि पनि अब सुनवाई भएन, रेस्पोन्स भएन भने पत्रकार सम्मेलन गरौँला। यहाँ अल्पत्र योजनाहरू त हामी नै यहाँ मेरै आयोजनामा जिल्ला प्रशासनमा गएर ध्यान आकर्षण पत्रहरू बुझाउने काम पनि भएको छ साउन महिनामा। हजुर हजुर। अनि भाद्र लाग्दा बित्तिकै हामी त्यहाँ आउँछौँ। अल्पत्र योजनाहरू त्यहाँका समस्याहरूको विषयमा सबैलाई चाहिँ अब सम्बन्धित प्रमुख एवं प्रतिनिधिहरूलाई मैले बोलाएर त्यहाँ ल्याउँछु। आयोजना त्यहाँ तपाईँले गर्नु होला। अनि त्यो बेलामा चाहिँ कति दिनभित्रमा गर्ने अल्पत्र योजनाहरू को कोले चाहिँ यसरी चाहिँ नीति छन्, को कोले के गल्तीहरू गरेछन् भन्ने कुराहरू त्यही निस्किन्छ। हजुर हजुर। भन्ने कुरा गर्नुभएको थियो सिडिओ साहबले। त्यही भएर गाउँपालिकालाई पत्र पठाइ भनेको आनेकानी गरेर अस्ति फेरि 3 जना हामी कार्यपालिकाको 4 नम्बरको वडा अध्यक्ष, कार्यपालिकाको सदस्य गौरव तेलतम, हजुर, म डेलिगेसन गइयो। कति दिनभित्रमा पत्र पठाउनुहुन्छ भने यो पत्र पठाउनै नमान्ने हेर्नुहोस्। तपाईँले जानकारी दिनुभयो, जानकारीको लागि धन्यवाद सर। ल हुन्छ। हस् हस्, थ्याङ्क यू सर। दर्शकवृन्द, हामी चाहिँ मालिका गाउँपालिका वडा नम्बर 6 का अध्यक्ष सन्तनाथ सुवेदीसँग कुराकानी गरेर बुझिसकेका छौँ। उहाँले चाहिँ हामीले सम्बन्धित निकायलाई अर्थात् गाउँपालिकालाई चाहिँ खबरदारी गरेका छौँ, यो गलत हो भनेर चाहिँ भनिरहेका छौँ। तर उहाँहरूले वास्ता गर्नुभएको छैन। उहाँहरूले चाहिँ पक्ष पोषण गर्नतिर लागिराख्नु भएको छ भन्ने खालको आशयले उहाँले कुरा गर्नुभएको छ। वडाको चाहिँ ध्यान आकर्षण छ यो प्रति भनेर उहाँले चाहिँ जानकारी गराउनु भएको छ भने हामीले गाउँपालिकाको चाहिँ पालिका अध्यक्ष श्री प्रसाद रोकालाई पनि सम्पर्क गऱ्यौँ र उहाँले चाहिँ त्यस्तो खालको खासै त्यस्तो केही समस्या छैन। उहाँले चाहिँ आफ्नै जग्गामा चाहिँ जग्गाभरि आफ्नो घर बनाएको हो, कुनै अतिक्रमण भएको छैन। त्यस्तो खालको समस्या आयो भने चाहिँ हामी समाधान गर्छौँ भन्ने खालको कुरा चाहिँ उहाँले गर्नुभएको छ। दर्शकवृन्द, हामी चाहिँ सबैसँग प्रतिक्रिया लिइसकेका छौँ। यो कुन पक्षले कसरी ध्यान दिनुपर्ने, यो समस्यालाई कसरी सुल्झाउनु पर्ने हो, अथवा अतिक्रमण भएको भने त्यसलाई के कसरी चाहिँ समाधान गर्न सकिन्छ, अतिक्रमण गरेको व्यक्तिलाई के कस्तो खालको कारबाही गर्न सकिन्छ, अथवा के कसले के गर्नुपर्ने हो, सबले गर्नुपर्छ। अतिक्रमण गर्नु हुँदैन। सडक सबैलाई चाहिन्छ, सार्वजनिक स्थल सबैलाई चाहिन्छ। यसलाई अतिक्रमणबाट जोगाउनुको लागि हामी सबै चाहिँ एकजुट हुनुपर्छ। हाम्रो मिसन पनि यो छ। यति भन्दै म बादल आज्ञा चाहन्छु। सम्बन्धित ठाउँमा गएर फेरि थप रिपोर्टका साथ हामी आउनेछौँ। आजलाई आज्ञा चाहन्छु। नमस्ते, यहाँको जय होस्। थ्याङ्क यू।